पार्टी जिंदाबाद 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 भवन सामने जिंदाबाद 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 भवन सामने जिंदाबाद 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 एसडीएम पार्टी अमर रहोस् अमर होस् अमर होस् एसडीएम पार्टी अमर रहोस् अमर होस् अमर होस् जिंदाबाद जिंदाबाद एसडीएफ पार्टी को केंद्रीय कार्यकारिणी समिति को उच्च स्तरीय सभा जोरता को गरिबथान भवन में आज आयोजित यस सभा एसडीएफ पार्टी को निम्ति बडो महत्वपूर्ण अति उच्च स्तरीय सभा आज को सभा मानिनेछ। यसर्थ आज को यस ओजस्वी सभा का सभा शिरोमणि सभाध्यक्ष एसडीएफ पार्टी का सम्माननीय अध्यक्ष महोदय आज को सभा को सभाध्यक्ष को रूप में हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। सभाध्यक्ष को अनुमति लिँदै म आमोस आर लेप्चा तपाईहरुलाई नमस्कार सदर प्रणाम। आजको यस सभामा आउनुभएका सबै पार्टीका अति माननीय सदस्यहरूलाई स्वागत सम्भाषण जनाउनको लागि म मञ्चमा पार्टीका वरिष्ठ उपाध्यक्ष प्रभारी पश्चिम जिल्ला श्री सतीश मोहन प्रधानज्यूलाई यहाँ निम्त्याउन चाहन्छु। आज दिन 17 जुलाई 2023 सोमबार पहिलो सावन 1 गते को पावन दिवसमा हाम्रो सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टी को सबैभन्दा ठुलो सभा सेन्ट्रल सीसी सभा यस कक्षमा राखिएको छ जोरथाङ स्थित गरिबथान भवनमा र यस सभाको अध्यक्षता दिनुहुँदै हाम्रो पार्टीका श्रद्धेय साथै सम्माननीय अध्यक्ष महोदय श्री भवनम हामी समक्ष हुनुहुन्छ र उहाँलाई आजको यस सभाको अध्यक्षता गरिदिनु भएकोमा उहाँलाई आन्तरिक हृदयबाट स्वागत अभिनन्दन टक्राउँदछु। यसरी नै पार्टीका केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष महोदयगण, पार्टीका उपाध्यक्ष महोदयगण, पार्टीका महासचिव महोदय, सचिव महोदय र अन्य वरिष्ठ व्यक्तिहरू, गणमान्य व्यक्तिहरू, यसरी नै चेली मोर्चाका संयोजिका महोदय र सम्पूर्ण चेलीका संयोजिका महोदयहरूलाई स्वागत अभिनन्दन टक्राउँदछु। यसरी नै सिक्किमका
सबै जिल्लाबाट पाल्नुभएका अध्यक्ष महोदयहरूलाई पनि स्वागत अभिनन्दन, उपाध्यक्ष महोदय, महासचिव महोदय, जिल्ला कार्यकारिणी समितिका सबैलाई स्वागत टक्राउँदैछु। अनि यसरी हाम्रो पार्टीका सिएलइसीका अध्यक्ष महोदय साथै उहाँका सम्पूर्ण समितिमा रहनुभएका साथीभाइहरूलाई, योद्धाहरूलाई स्वागत अभिनन्दन टक्राउँदछु र युवा मोर्चाका विभिन्न स्तर र विभिन्न हुँदामा रहनुभएका सम्पूर्ण युवा मित्रगणहरूलाई पनि स्वागत टक्राउँदछु र आजको यस सभाको कार्यक्रम सुरु हुन अघि हजुरहरूलाई स्वागत अभिनन्दन गर्दै आजको सभाको औचित्यबारे मैले 2 शब्द राख्ने यहाँ जमर्को गरेको छु र आजको सभा सबैभन्दा ओजस्वी सभा र यहाँबाट हाम्रो पार्टीले आजको सभापछि दोस्रो द्रुत गतिले आफ्नो लक्ष्यतिर दौडनुपर्ने, लक्ष्य प्राप्त गर्ने अभियान सुरु गर्नुपर्नेछ भन्ने मलाई लाग्छ। हामीले यसबारे सोच्नुपर्नेछ र आजको सभामा तपाईँ हामीले राखेका सम्पूर्ण विचारधाराहरू, सम्पूर्ण विषयवस्तुहरूलाई आत्मसात गरेर प्रस्ताव जुन राखिनेछ, आज प्रस्ताव पारित गरिनुपर्नेछ हाम्रो पार्टीको कार्यक्रमहरूबारे, यस प्रस्तावप्रति तपाईँ हामीले अन्तर्तहबाट नै, मनको कुनाबाट नै विचार गरेर त्यसलाई सहमति दिएर त्यस प्रस्तावप्रति आफ्नो समर्थन जनाउनेछौँ र अनि हामी आफ्नो कर्तव्य पथमा, हाम्रो लडाइँमा, हाम्रो सङ्घर्षमा हामी अघि बढ्नेछौँ भन्ने एउटा शुभेच्छा म तपाईँहरूलाई चढाउँदछु। र यसरी आजको सभामा हाम्रो अध्यक्ष महोदयले सभा शिरोमणिको भार लिनुहुँदै उहाँले सिक्किम र सिक्किमेको खुसाली, सुखी र भावी सिक्किम र भावी सन्ततिको सुरक्षाको अभिष्ट बोकेर हाम्रो माझ हुनुहुन्छ र यसरी उहाँले हाम्रो निम्ति, सिक्किमको भावी पिँढीको निम्ति, सिक्किमको निम्ति जुन समय, योगदान र सहयोग हामीलाई पुर्याउनु भएको छ, यसप्रति पनि उहाँलाई हार्दिक अभिनन्दन टक्राउँदछु र अन्तमा आजको सभा अति नै सफल, असल र हामीहरूले जुन विचारधारा लिएर अघि बढिरहेका छौँ, जुन सोच लिएर, जुन प्रतिज्ञा लिएर सिक्किमलाई सुन्दर सिक्किम बनाउने, भावी सुरक्षित सिक्किम बनाउने र भावी पिँढीको भविष्य सुरक्षित गर्ने र सिक्किम बचाउने अभियान पक्ष हामी लागिरहेका छौँ। यसको निम्ति हामी सबैले आजको सभालाई सम्पूर्ण तन मन दिएर सही ढङ्गमा, सही ठाउँमा बसेर यसको निचोडहरूको बुदाहरूलाई अनुशासित ढङ्गमा अप्नाएर हामीले सफल तुल्याउनेछ भन्ने अपेक्षा राख्दै हजुरहरूबाट मेरो स्वागत सम्भाषण राख्ने तपाईँहरूलाई म यही नै मेरो सम्भाषण राख्दछु। धन्यवाद। जय एसडी। तपाईँको उपस्थितिमा पार्टीले विभिन्न रेजोल्युसनहरू अथवा प्रस्तावहरू यहाँ पेश गरिनेछ अनि त्यसलाई बादमा तपाईँकै समर्थनले पारित गरिनेछ। अनि प्रस्ताव 15वटा प्रस्ताव सङ्ख्या छ, जम्मा 15वटा छ हाम्रोमा। यो प्रस्तावहरू बादमा पार्टीको हाम्रो मेन इलेक्सन मेनिफेस्टोमा पनि यो उद्धृत गरिनेछ। यसर्थ आजको यस ओजस्वी सभामा तपाईँहरूलाई एकचोटि फेरि पनि म स्वागत जनाउँदै अब हामी प्रस्तावतर्फ लाग्नेछौँ। प्रस्ताव पेश गर्न हामी गइरहेका छौँ। आजका महत्त्वपूर्ण उच्च स्तरीय सभाका सभाध्यक्ष महोदयको अनुमति लिँदै मेरो प्रस्ताव म यहाँ पढ्न गइरहेछु। आशा राख्दछु आजको सभाले यस उच्च स्तरीय सभामा उपस्थित हुनुभएको सबै सिसी मेम्बरहरूले यसलाई समर्थन गराइदिनुहुन्छ। र प्रस्ताव सङ्ख्या नम्बर 1
प्रस्ताव हो समान आचार संहिता UCC है। तपाईले ध्यानपूर्वक सुनिदिनुहोस्। भारतको 22औं विधि आयोगले 14 जुन 2023 को दिन एउटा जनसूचना मार्फत जनता तथा पञ्जीकृत धार्मिक संस्थानहरूलाई यो जनसूचना जारी भएको 30 दिनभित्रमा आफ्नो विचार तथा सुझावहरू आयोग समक्ष बुझाउन आग्रह गरेको छ। समाचार संहिता UCC को मुद्दा राज्य अनि देशको सर्वोपरि हितको पक्षमा ठुलो महत्त्वको विषय भएकोले एसडीएफ पार्टीले यदि यो राज्यमा विस्तार कार्यक्रम र लागू भएको खण्डमा यस विषयलाई गम्भीरतापूर्वक आफ्नो संज्ञानमा लिएको छ। संविधानको धारा 371 का सन्दर्भित प्रावधानहरूले प्राथमिक रूपले पूर्वोत्तर क्षेत्रमा मानिसहरूलाई उनीहरूको धार्मिक तथा सामाजिक अभ्यासहरू, प्रथागत कानुन तथा प्रक्रियाहरू, जमिन तथा यसका संसाधनहरूको मालिकाना अनि हस्तान्तरण इत्यादिको सन्दर्भमा विशेष सुरक्षा प्रदान गरेको छ। सिक्किमको सन्दर्भमा यस संविधानलाई धारा 371 का विशेष प्रावधानहरू संविधानको यस विषय प्रावधान अनुसार यो बुझ्नु महत्त्वपूर्ण हुनेछ कि UCC को विस्तार एवं कार्यान्वयनले कुनै पनि रूपमा संविधानको धारा 371 अन्तर्गत प्रदान गरिएको सुरक्षा तरलीकरण अथवा उल्लङ्घन हुनु हुँदैन। विचाराधीन प्रश्न देश अनि यसका जनताको सर्वोपरि हितसित जोडिएको महत्त्वपूर्ण विषय भएकोले एसडीएफ पार्टीको सिक्किमेली जनताको सर्वोपरि अधिकार र हित अनि सिक्किमको भविष्यलाई ध्यानमा राख्दै कुनै अन्तिम निर्णयमा पुग्नभन्दा अघि यस विषयमाथि व्यापक जाँचबुझ गरिनुपर्ने आवश्यक रहेको ठान्दछ। म सकुन गुरुङ समान आचार संहिता UCC को सन्दर्भमा एसडीएफ पार्टीको तर्फबाट गरिएको पहल कदमीलाई यस सदनले ग्रहण तथा पारित गरियोस् भनिकन प्रस्ताव गर्दछु। धन्यवाद। सम्माननीय पार्टी अध्यक्ष महोदयको अनुमति लिँदै पार्टीको यो अति उच्च स्तरीय अनि ओजस्वी सभामा म पनि सम्पूर्ण सिक्किम अनि सिक्किमेको पक्षमा एउटा प्रस्ताव यहाँ पेश गर्न चाहन्छु। अनि मेरो प्रस्ताव छ लोकसभा अनि राज्यसभा सिटमा वृद्धि। भारतको संविधान अनुसार समग्र राज्यले एउटा संसदीय क्षेत्रको गठन गर्दछ जसलाई सिक्किमका लागि संसदीय क्षेत्र भनिन्छ। यसरी नै सिक्किमलाई संसदमा 2वटा सिट प्रदान गरिएको छ, एउटा लोकसभाका लागि अनि अर्को राज्यसभाका लागि। सिक्किमेली जनताको हित अनि बनमन आयोगको सिफारिसको पक्षमा सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी संसदमा सिक्किमको वर्तमान सिटको सङ्ख्या बढाएर 4 पुर्याइयोस्, लोकसभाका लागि 2 अनि राज्यसभाका लागि 2 सिट बनाइयोस् भनी माग गर्नु। अनि थपमा देशको कानुन अनुसार भारत सरकार समक्ष यो माग अनुमोदनका लागि प्रस्तुत गर्न महत्त्वपूर्ण ठान्दछ। म तोप्रा भोटिया यस सम्मानित सदन समक्ष सिक्किम राज्यका लागि वर्तमान 2वटा संसदीय सिटहरू राज्यसभा 1 अनि लोकसभा 1 लाई बढाएर 4वटा बनाउने माग भारत सरकार समक्ष प्रस्तुत गर्न अनि देशको कानुन अनुसार देशलाई अनुमोदनका लागि माग गर्ने प्रस्ताव ग्रहण र पारित गर्न प्रस्तुत गर्दछु। थ्याङ्क यू। धन्यवाद। यहाँ उपस्थित हाम्रो पार्टीको सम्माननीय अध्यक्ष अनि सम्पूर्ण महानुभावहरूको अनुमति लिँदै म आज यो प्रस्ताव पाठ गर्न गइरहेकी छु। प्रस्ताव संख्या 3 महिला सशक्तिकरण। प्रजातान्त्रिक सिद्धान्त र विचारहरूमा आधारित सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी सरकारमा छँदा सदैव सामाजिक न्याय सँगसँगै महिला सशक्तिकरण यसको मुख्य प्राथमिकता रहेको थियो।
यी प्रजातान्त्रिक सिद्धान्तहरूमा आधार गरेर एसडिएफले महिला सशक्तिकरणलाई सुनिश्चित गर्न थुप्रै नीतिहरू तर्जुमा र कार्यान्वयन गरेको थियो। पञ्चायती राज अनि सहरी स्थानीय निकायहरूमा महिलाहरूलाई 50% सिट आरक्षण तथा महिलाहरूलाई मेयर, उपमेयर, जिल्ला पञ्चायत अध्यक्ष, उपाध्यक्ष, पञ्चायत सभापति, उपसभापति चुनिने अवसरहरूको सृजना अनि सरकारी नोकरीहरूमा महिलाहरूलाई 33% सिटको आरक्षण गर्ने कानुन जस्ता ऐतिहासिक निर्णयहरू गरिएको थियो। यसका साथै यो भावनासित तान्दतमय राख्दै महिलाहरूलाई सिक्किम विधानसभाको अध्यक्ष, सिक्किम मन्त्री परिषदमा मन्त्री, विभिन्न बोर्ड तथा आयोगहरूमा चेयरपर्सन जस्ता संवैधानिक पदमा सुशोभित हुने सम्मान प्रदान गरियो। प्रजातान्त्रिक आदर्शको यस भावनालाई अघि सार्दै सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी महिलाहरूका लागि सिक्किम विधानसभामा 33% आरक्षण सुनिश्चित गर्ने लक्ष्य हासिल गर्न भारत सरकार समक्ष देशको कानुन अनुसार यो मागलाई अनुमोदन गरिदिन आग्रह प्रस्तुत गर्दछ। म वन्दना शर्मा महिला सशक्तिकरणको पक्षमा सार्थक तथ्याङ्क तथा माग यस सम्मानित सदनमा ग्रहण अनि अनुमोदनका लागि प्रस्ताव गर्दछु। धन्यवाद। With the permission of the chair, I would like to read out resolution number 4, inner line permit. Sikkim, being a sensitive border state and located at a strategic position geographically, the maintenance of peace and harmony in Sikkim is vital to security and the integrity of the nation. With this background, Sikkim falls under the purview of the protected area and partly restricted area within the state itself. It may be pertinent to reflect here that even prior to the merger of Sikkim with the Union of India 1975, certain restrictions on movement of people were applied in Sikkim under the Sikkim Work Permit Rules 1965, which is protected under Article 371F. The said restrictions, rules extra, as a matter of fact, fulfills the basic conditions for the implementation of the inner line permit in the state of Sikkim. Therefore, in order to ensure peace, harmony, and also to safeguard the social, political, and economic rights and interests of the people of Sikkim, as provided under Article 371F, the Sikkim Democratic Front Party earnestly demands the Government of India to extend, enforce, and implement the inner line permit in the state of Sikkim at the earliest possible. I, Karma Bhutia, do hereby propose and place before this august House that the demand for extension, enforcement, and implementation of the inner line permit ILP in the state of Sikkim be passed by the august House in the interest of the people of Sikkim, and the same be placed and submitted before the Government of India for its approval. Thank you. नमस्कार। हाम्रा पार्टी अध्यक्षज्यूको अनुमति लिँदै आजको रेजोल्युसन नम्बर 5 पठन गर्न गइरहेको छु। The prevailing position of the law and order in the state of Sikkim has been a total failure, and the acts of lawlessness, violence, and rampant misuse of government machinery to suppress the truth and the democratic voices of the people is the order of the day in the incumbent government. Furthermore, as Sikkim being a landlocked state with limited resource of its own and with reserved adverse effect of the spread of disease like corona virus in the last 3 years is in dire straits, and major populations of the people are facing difficulty to earn their square meals for livelihood.
as a matter of fact, large population of the people are engaged directly or indirectly with activities related to the tourism sector. With the sudden drop in the inflow of the tourists in the state, it has resulted in severe economic crisis at all levels, like hotel owners, taxi drivers, tour operators, restaurants, retailers, farmers, etc. The prevailing state of affairs in Sikkim is indeed alarming, which is proven by the fact that various unidentified bodies are being found in almost daily basis. Numerous suicidal cases are being reported, increasing numbers of drug peddling cases, cases of theft, pilferage, robbery, etc., cases of stone pelting on cars, individuals, private buildings, political party offices, etc., MCX scam, money laundering, flow of large quantity of contraband substances, drugs seized and reported by the police, cases of threatening, fear psychosis and sense of insecurity, etc., has dominated the overall environment of the state. The glaring incident of the brutal attack perpetrated against Sri case of Sapota during a peaceful procession at Singtam in the presence of police personnel reflects an example of total lawlessness, violence of the rule of law which exists today. The recent incident of the mysterious death case of late Mr. Padam, SRC President of Namchi Degree College, has left every law-abiding citizen of state of Sikkim in a state of shock and concern. It is disheartening to note that the police, after so many days after the body of the deceased was found in Namchi, the investigation agencies have failed to arrive at a satisfactory conclusion. In course of investigation of the matter, few police officers connected to the case were transferred and the matter was handed over to the Special Investigation Team. Thereafter, the case has been handed over to an inquiry commission headed by the former Chief Justice. The series of events and delay in proper investigation of the matter reflects total failure and lapses on the part of the police administration. Furthermore, various issues such as non-functioning of the CCTV camera which was found near the place of occurrence, non-arrest of certain individuals who are primary suspects based on the reports of the daily media platforms, etc., cast great doubt and suspicion in the cause of death of the deceased late Mr. Prabhu. With these facts and circumstances existing in the state of Sikkim, today clearly reflects the breakdown of the law and order and the rule of law. Therefore, Sikkim Democratic Front Party demands that the rule of the law must be restored immediately, and further demands the Government of India to impose President's rule in the state of Sikkim under 356 of the Constitution of India. I, Bonnie Lecture, do hereby propose and place before this august House that the demand for imposition of President's rule by the Government of India as per the Constitution of India as stated herein above. Thank you. सम्माननीय पार्टी अध्यक्ष महोदयको अनुमति लिँदै साथै यहाँ उपस्थित वरिष्ठ नेतृत्वगणको अनुमति लिँदै म प्रस्ताव संख्या 6 लाई पठन गर्न गइरहेको छु र मेरो प्रस्ताव पुरानो पेन्सन योजना एसडीएम सरकारको कार्यकालमा हामीले सिक्किमका लगभग 1 लाख युवाहरूलाई सरकारी नोकरी प्रदान गरेका साथै निजी क्षेत्रमा रोजगारका अनेकौं अवसरहरू सृजना गरेका थियौं। हामीले सरकारी कर्मचारी एवं अधिकारीहरूका लागि पदोन्नतिका प्रचुर अवसरहरू सृजना गर्नका साथै उनीहरूलाई वेतनबाट आयकर माफी दिलाएकाले यसले उनीहरूलाई प्रचुर लाभ प्राप्त भएको थियो। यसरी एसडीएम सरकार कर्मचारी पक्षीय रहेको थियो। अहिले
थाहा लागे अनुसार हाम्रा सरकारी कर्मचारीहरूले पुरानो पेन्सन योजनालाई पुनर्जीवित गर्न जोरदार ढङ्गले माग उठाइरहेका छन्, जसले उनीहरूलाई पर्याप्त आर्थिक राहत तथा उनीहरूको सक्रिय सेवाकाल र सेवानिवृत्त जीवनमा लाभ दिनेछ। हाम्रो राज्यका सरकारी कर्मचारीहरूको बृहत हितलाई ध्यानमा राख्दै एसडिएफ पार्टी जम्मै सम्बन्धित कर्मचारीहरूलाई आश्वस्त पार्न चाहन्छ कि जसै सन् 2024 हामी सरकारमा आउनेछौँ, हामी तुरन्तै पुरानो पेन्सन योजनालाई लागू गर्नेछौँ। म केवल थापा यस सम्मानित सदनमा उक्त प्रस्तावनलाई ग्रहण अनि पारित गर्न प्रस्ताव गर्दछु। धन्यवाद। जय एसडिएफ। With the permission of Chair and this august gathering, I would like to read this resolution, Resolution number 7. The seats for Sangha is the State Legislative Assembly of Sikkim be increased to 2 seats from the existing 1 reserve seat as per the recommendation of the भवनम Commission. I, Tasidoma Bhotia, do hereby propose the place before this August House that the demand for the adoption and passing of this proposal by this August House. Thank you. Jai SDF. नमस्कार। पार्टी अध्यक्ष महोदयज्यूको अनुमति लिँदै प्रस्ताव संख्या 8 पढ्न गइरहेकी छु र प्रस्ताव संख्या 8 यस प्रकार रहेको छ। सत्ययुग राजनीतिको स्तर। वर्तमान परिदृश्यमा राज्यमा राजनीतिको स्तर र शासन प्रणाली शून्यभन्दा तल झरेको छ। यसले आफ्नो आदर्श र प्रजातन्त्रको आधारभूत मूल्यलाई गुमाएको छ। सिक्किममा राजनीतिले हिजो आज प्रजातान्त्रिक प्रणालीमा मालिकहरूको सेवा गर्ने साधन बन्नुको सट्टा निहित स्वार्थी तत्त्वहरूद्वारा सत्य हटाउन, ससाना कुराहरूले लोभ्याउन, झुटा भाष्य र बाचाहरू मार्फत आम जनतालाई दिग्भ्रमित गर्ने र जनतालाई उपयोग गर्ने साधन बनेको छ। समग्र परिस्थितिमा सङ्कट सूचक बनेको छ अनि राज्य प्रजातन्त्रको विध्वंस अग्रसर बनिरहेको छ। एसडिएफ पार्टी यी जम्मै त्रुटिहरूलाई सुधार्न, राजनीतिमा विद्यमान यी प्रदूषणहरूलाई पवित्रीकरण गर्न अनि सिक्किमे राजनीतिमा सत्ययुग फैलाउन प्रतिबद्ध छ, जसको अर्थ हुन्छ सत्यको लागि वकालत अनि सीमाङ्कृत जनतालाई राम्रो भन्दा राम्रो ढङ्गमा सेवा गर्ने कडा प्रतिस्पर्धा। म द्वितीय कला शर्मा यस सम्मानित सदनमा उक्त प्रस्तावलाई गृहीत अनि पारित गर्न प्रस्ताव गर्दछु। धन्यवाद। जय एसडिएफ। सम्माननीय पार्टी अध्यक्षको अनुमति लिँदै आजको यो सदनमा म प्रस्ताव नम्बर 9 लाई अगाडि लिएर आएकी छु। प्रस्ताव संख्या 9 लिम्बू तामाङ सिटको आरक्षण। एसडिएफ पार्टी भारत सरकार समक्ष संविधानको धारा 371 सहित धारा 332 अनुसार सिक्किम विधानसभामा लिम्बू तामाङ समुदायका लागि सिट आरक्षण गर्न सन्दर्भित प्रावधान वा कानुन पारित गर्ने माग दोहोऱ्याउँदछ। एसडिएफ पार्टी कुन कुरामा दृढ विश्वास गर्दछ भने भारत सरकारले यस मागलाई सहानुभूतिपूर्वक विचार गरेमा यी 2 समुदायमाथि ठूलो न्याय हुनेछ, जो एकीकृत सिक्किमेली समाजका अभिन्न अंश हुन्। यद्यपि कानुन अनुसार परिस्थितिको सही जानकारी र अभिलेखको उद्देश्यलाई ध्यानमा राख्दा के कुरा सत्य हो भने यदि यस मागलाई सम्बोधन गरिन्छ भने यसले कुनै पनि परिस्थितिमा सिक्किममा भुटिया लेप्चाको आरक्षित 12 वटा सिट अनि सङ्घको 1 वटा सिटलाई असर पार्ने छैन। जुन सिट भुटिया लेप्चाका लागि आरक्षित छन्, अनुसूचित जनजातिका लागि होइन। अझ सङ्घ सिट विशिष्ट रूपमा सङ्घका लागि आरक्षित छ। यी अधिकारहरू सन् 1973 को 8 मई
त्रिपक्षीय सम्झौताको आधारमा प्रदान गरिएको विशेष अधिकार हुन् र यी भारतको संविधानद्वारा संरक्षित छन्। म पूर्णिमालाई यस सम्मानित सदन समक्ष उक्त प्रस्तावनालाई गृहीत अनि पारित गर्न प्रस्ताव गर्दछु। धन्यवाद। Good afternoon. With due respect and permission from the party president, all the senior vice president as well as Central Executive Committee members, today I would like to read out resolution number 10, which states inclusion of 11+1 left out communities in the ST category. During our SDF government, we had placed several demands to the government of India for the inclusion of 11 left out communities of Sikkim, Khamburai, Gurung, Mangar, Bujel, Baun, Chetri, Khas, Newar, Jogis, Sannyasi, Sunwar Mukhia, Thami, Yakha Dewan, and now 11+1 by the inclusion of Marji, who had been delisted from scheduled caste in 2015 under the category of scheduled tribes as per the Article 342 read with Article 371 of the Constitution of India. In order to ensure and to provide equitable rights and privilege to all the sections or the ethnic communities of Sikkim, the SDF government has placed its demand to the government of India to increase the existing 32 seats in Sikkim Legislative Assembly to 40 seats. This is as per the recommendation of the भवनम Commission. The party reiterates its demand to the government of India to pass necessary enactments or laws by the Parliament or the government of India to define or categorize the said 12 left out communities of Sikkim as scheduled tribes or included in the list of scheduled tribes as per the relevant provisions of the Constitution. Further, as requested by the then government of Sikkim prior to 2019, the existing 32 seats in the Sikkim Legislative Assembly may also be increased to 40 seats for the purpose of ensuring social and political rights to the different section of population of Sikkim. This would tantamount to restoring several rights and privileges to these ethnic communities which have been inadvertently lost during the process of merger of Sikkim into the Union of India. I, Riksing Nobu Dorji Bhatia, do hereby propose and place before this August House that the demand for the adoption and passing of this proposal by this August House. Thank you. सम्मानीय पार्टी अध्यक्ष महोदयको अनुमति लिँदै प्रस्ताव संख्या 7 पाठन गर्न लागिरहेको छु। प्रस्ताव संख्या 7 महामहिम ग्याल्बम कानुपा उगेन ठिल्ले दोर्जी सिक्किम डेमोक्रेटिक फन्ड अनि तत्कालीन एसडीएफ सरकारको विनती अनि निरन्तरको मागको फलस्वरूप भारत सरकारले हृदयपूर्वक महामहिम ग्याल्बो कर्मपा उगेन ठिल्ले दोर्जीलाई सिक्किम भ्रमण गर्ने अनुमति प्रदान गरेको कुरा सबैलाई थाहा छ। कुनै अनिश्चित कारणले महामहिमले अहिलेसम्म सिक्किम भ्रमण गर्न सकिरहेको छैन। यति हुँदाहुँदै पनि वर्तमान सरकारले त्यति बेला आफू सरकारमा आउने बित्तिकै सिक्किमे जनता समक्ष महामहिम कर्मपालाई सिक्किम ल्याउने वचन दिएको थियो। तर दुर्भाग्यवश सरकार गठन गरेको 4 वर्ष बितिसक्दा पनि यो सरकारले आफ्नो वचन पूरा गर्न सकेको छैन, जुन सिक्किमे जनताको आशा र आकांक्षाप्रति विश्वासघात हो। एसडीएफ पार्टी आफ्नो अडान एवं मागलाई दोहोऱ्याउँदछ अनि महामहिमको पवित्र भ्रमण एवं गरिमापूर्ण उपस्थितिको कामना गर्दछ, जसले गर्दा सिक्किमेली जनताको उहाँको बहुमूल्य आशिष अनि आध्यात्मिक मार्गदर्शन पाउन सकुन्। म विशाल राई यस सम्मानित सदन समक्ष उक्त मागलाई गृहीत र पारित गर्न प्रस्ताव गर्दछु। धन्यवाद। जय श्री। Good afternoon everyone present here. Today I am standing here and delivering one of the important resolution for safeguard of the law of Sikkim, resolution number 12, Article 371F and all laws. The principal ideology of the Sikkim Democratic Front Party is to safeguard the special rights, interests and identity of Sikkim and its people as provided under Article 371F of the Constitution of India. Based on these principles and ideologies,
The SDF party was successful in protecting the old laws, for instance, ensuring employment in the state government to the local Sikkimese people holding Sikkim Subject Certificate and Certificate of Identification as guaranteed under Rule 44 of the Sikkim Government Establishment Rules 1974. Furthermore, the party has always stood firm on the issue regarding the old laws on transfer of land in the rural areas to be executed only in favor of or amongst the local Sikkimese people holding Sikkim Subject Certificate and Certificate of Identification. In addition to this, one of the special land laws referred to under Revenue Order Number 1, 1917, the interpretation of the same and its spirit in application has always been safeguarded. Therefore, I, Overseer Khalim Rai, propose that this resolution made to safeguard the laws which were enforced immediately before the 26th April 1975 appointed day, which are protected under Article 371F of the Constitution of India, be adopted and passed by the party. Thank you. With the permission of the chair, I would like to read out resolution number 13. Resolution number 13, Article 371F and revisit. In order to understand and appreciate the provisions of Article 371F of the Constitution in letter and spirit, one must revisit or review the tenets of terms and conditions of Sikkim's merger with the Union of India on 26 April 1975. The important sequence of events in brief are the Indo-Sikkim Treaty 1950, the 8th May Tripartite Agreement 1973, the Government of Sikkim Act 1974, the 35th Constitutional Amendment Act 1975, the resolution passed by the Sikkim Assembly on 10th April 1975, and the referendum conducted on 14th April 1975. The Sikkim Assembly on the 10th of April 1975 solemnly declared and resolved that the institution of the Chogyal is hereby abolished and Sikkim shall be henceforth a constituent of India, enjoying a democratic and fully responsible government. Subsequently, on 14th April 1975, a referendum took place where 59,637 voted for the resolution and 1,496 voted against. Thus, Sikkim unilaterally endorsed the resolution passed by the Sikkim Assembly and became the 22nd state of India. Thus, the merger of Sikkim took place solely on the strength of the resolution passed by the Sikkim Assembly and the referendum endorsed by the people of Sikkim. Hence, today let us once again pass another important resolution to revisit the terms and conditions of the merger, as the Sikkimese people, mostly the Sikkimese Nepalis who participated and endorsed the referendum, have been termed as foreigners as per the judgment of the Supreme Court dated 13 January 2023, along with continuous subjugation and indignation of the indigenous Nepalese origin of Sikkim. Later, the Finance Act 2023 was passed by the Parliament on 31st March 2023, wherein Section 10 within bracket 26 AAA within bracket 4 and 5 of Income Tax Act 1961 is inserted without any debate in Parliament, which has raised concerns and sense of insecurity among the people of Sikkim at large. Thus, looking back on the important historic treaties and agreements and political developments that followed since 1950, the merger of Sikkim is solely as per the wishes of the people of Sikkim and consent of the government of India. Taking considerations of the last 50 years of democracy in Sikkim, its growth and consequences,
it is the right time to revisit and review the terms and conditions of the merger to safeguard the distinct identity, rights and interests of Sikkim and its people. I, Dev Gurung, propose that this resolution expressed to safeguard the distinct identity, rights and interests of Sikkim and its people as per the understanding and interpretation of Article 379F be adopted and passed by this August House in the interest of Sikkim and its people. Thank you. नमस्कार, टासी जिले अनि खामरिमो म परमा टासी भुटिया गान्तोक अनि पाक्योङ जिल्लाका उपाध्यक्ष युवा प्रभारी र आजको यो विशेष केन्द्रीय कार्यकारिणी समितिको ओजस्वी सभामा आफ्नो जीवन्त उपस्थिति दिनुहुने सदस्य नेता श्री पवन कुमार चामलिङ साहब लगायत पार्टीका सबै वरिष्ठगणदेखि लिएर पार्टीका सबै कनिष्ठ कार्यकर्तासम्म म आफ्नो दर्जा र सैनो अनुसार हार्दिक सम्मान र अभिवादन व्यक्त गर्न चाहन्छु र म हाम्रो पार्टीले लिएको प्रस्ताव पठनको निम्ति हजुरहरूको अघि उभिएको छु। यस प्रस्तावलाई पठन गर्न अघि म हाम्रो पार्टीका ऊर्जाका स्रोत सधैँ नेता श्री पवन कुमार चामलिङ साहबबाट आशीर्वाद साथै अनुमति लिन चाहन्छु। प्रस्ताव संख्या 14 एक वोट एक रोजगार पेशा। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ पार्टीले सदैव सिक्किमेली समाजका युवा पुस्ताहरूको सर्वोपरि कल्याण एवं प्रगतिको लागि काम गरेको छ। गत 25 वर्षको सरकारमा पार्टीले सिक्किमे विद्यार्थी एवं युवाहरूको हितको पक्षमा असंख्य रचनात्मक नवनिवेशी अनि दूरदृष्टिपूर्ण नीति तथा कार्यक्रमहरू निर्धारण र कार्यान्वयन गरेको छ। पार्टी सिक्किमे युवाहरूको पक्षमा आफ्नो कार्यक्रमहरू भविष्यमा पनि अघि बढेर लैजाने प्रतिबद्ध रहेको छ। एसडीएफ पार्टीका हाम्रो भावी कार्यक्रम एक वोट एक रोजगार पेशालाई अघि बढाउन पूर्ण रूपले तयार छ, जुन सिक्किमका लागि एक ऐतिहासिक एवं युवा केन्द्रित कार्यक्रम हुनेछ। धन्यवाद। सम्माननीय पार्टी अध्यक्ष महोदय श्रीमान पवन कुमार चामलिङ सर, साथै मञ्चमा आसन वरिष्ठ व्यक्तित्वगण साथै सम्पूर्ण जनसमुदायको अनुमति लिँदै म अजित बस्नेत जनरल सेक्रेटरी स्टुडेन्ट फ्रन्ट प्रस्ताव संख्या 15 विद्यार्थीहरूलाई भत्ता पेश गर्न चाहन्छु। एसडीएफ पार्टीले सदैव सिक्किमेली विद्यार्थीहरूको सर्वोपरि कल्याण एवं हितलाई प्राथमिकता दिएको छ। एसडीएफ सरकारको कार्यकालमा सिक्किमेली विद्यार्थीहरूको हितको पक्षमा असंख्य कल्याणकारी योजनाहरू कार्यान्वयन गरियो, जस अन्तर्गत जम्मै सरकारी स्कुलहरूका विद्यार्थीहरूलाई निःशुल्क एवं खाता किताब साथै युनिफर्म वितरण गरियो भनी असंख्य कलेज तथा विश्वविद्यालयहरूको स्थापना गरिए। विधि विधान अनुसार सिक्किम विश्वविद्यालयको स्थापना गरिए तथा जनताको आवश्यकता र माग अनुसार असंख्य सरकारी स्कुलहरूको स्थापना र बढोत्तरी गरिए। विद्यार्थीहरूलाई मेरिटको आधारमा छात्रवृत्तिहरू प्रदान गरियो। यस्तो योजनाहरू अन्तर्गत विद्यार्थीहरूलाई राज्य बाहिरका प्रतिष्ठित शैक्षिक स्थानहरूमा उच्च शिक्षाहरूको लागि पठाइयो। विद्यार्थी केन्द्रित यस्ता नीति तथा कार्यक्रमहरूको कार्यान्वयन फलस्वरूप सिक्किमका युवाहरूको शैक्षिक योग्यता छोटो समय अवधिमा तीव्र गतिमा बढेको थियो। यसको प्रमाणस्वरूप ग्रामीण क्षेत्रको मेहनती परिवारका नानीहरूले राज्यका विभिन्न कलेज तथा विश्वविद्यालयहरूमा उच्च शिक्षा हासिल गर्न सक्षम बनेका छन्।
अतः सिक्किमका विभिन्न कलेज तथा विश्वविद्यालयहरूमा अध्ययन गरिरहेको विद्यार्थीहरूलाई कठिनाइहरूलाई ध्यानमा राख्दै एसडिएफ पार्टीले विद्यार्थीहरूको घर भाडा अनि यातायात आदि जस्ता उनीहरूका आधारभूत खर्च धान्न प्रति महिना 5,000 मासिक भत्ता प्रदान गर्ने निश्चित निर्णय गरिएको छ। म अजित बस्नेत यस सम्मानित सदन समक्ष सिक्किमे विद्यार्थीहरूको हितको पक्षमा यस प्रस्तावलाई गृहीत र पारित गर्न प्रस्ताव गर्दछु। धन्यवाद। पठन गरेका प्रस्तावलाई समर्थन जनाउनको लागि म मञ्चमा पार्टीका उपाध्यक्ष अर्गनाइजेसन पश्चिम जिल्ला श्री डाक्टर एडी सुब्बाज्यूलाई यहाँ निम्त्याउन चाहन्छु। आज एसडिएफ पार्टीका भाइस प्रेसिडेन्ट अर्गनाइजेसन सेन्ट्रल कमिटी वेस्टले सम्पूर्ण वरिष्ठ नेतागण र वरिष्ठ पार्टीका कार्यगण र साधारण कार्यकर्तागणप्रति यो अनुरोध जनाउँदछ, जब प्रस्ताव हजुरहरूको माझमा पस्काइन्छ त्यति बेला तपाईँले त दुःख गर्नु नै हुँदैछ, बहुत दुःख छ, तरै पनि एक क्षणको निम्ति उठेर पवित्र र स्वच्छ हृदयले खुसी मनले अति नै ध्वनिको साथ ताली बजाएर खडा भएर समर्थन जनाइदिनु भयो भने यो आजको जुन महत्त्वपूर्ण सभा छ यो विशेष गरी यो एसडिएफ पार्टीका पश्चिम र दक्षिण जोनल अफिसमा उपस्थित सम्माननीय सभा शिरोमणि साथै पार्टी अध्यक्षको अनुमति लिँदै जति पनि हजुरहरूले 15 बुँदे प्रस्तावहरू ल्याउनु भएको छ, प्रस्तावहरू तपाईँको तर्फबाट आज भाइस प्रेसिडेन्ट एसडिएफ अर्गनाइजेसन वेस्टले यो चाहिँ जो प्रपोजल छ रिजोल्युसनमा कन्भर्ट हुनुपर्छ भनेर समर्थन गराउँदछ। यसो भन्दै हजुरहरूलाई धन्यवाद दिँदै एसडिएफ पार्टी धन्यवाद।